मेरो ठाउँमा चाहिँ कुकुरले टोकेर घर घरै मान्छे घाइते बनाएर वडा सदस्यको घरमा ल्याएर राखिदिन्छु, पिट्न पिट्न नै आउँछु भन्छन्, कसैले कसैले पैसा तिर भन्छन्, कसैले के भन्छन्, मलाई मलाई त घरमा बस्न खाने दिएको छैनन्। बाटोमा छाडा छोडिएका स्ट्रिट ड्रग भनेर जुन टपिक उठाउनु भएको छ, यस सम्बन्धी चाहिँ अहिलेसम्म गर्दै आइएको भ्याक्सिनेसन कार्यक्रम वन्ध्याकरण कार्यक्रमहरूलाई निरन्तरता दिएको कुरा जानकारी गर्न चाहन्छु। महानगरपालिकाले चाहिँ दमकल खरिद भनेर चाहिँ लेखिएको रहेछ, तर महानगरपालिकामा चाहिँ हामीले यो के भन्छ भारी वर्षाका कारणले गर्दाखेरि हामीले जेट मिसिन मगाउँदाखेरि जेट मिसिन आधा घन्टा एक घन्टा बस्ने र त्यो त्यो काम चाहिँ हामीले जुन एउटा अपेक्षा लिएर काम गरेका हुन्छौँ त्यो चाहिँ पुरा भएन। किन भन्दा जेट मिसिनले राम्रोसँग कामै टाइमै दिन नसक्ने भएको हुनाले चाहिँ म महानगरपालिकामा यो अनुरोध गर्न चाहन्छु कि महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको 32 वडालाई हेरेर चाहिँ जेट मिसिन किनियोस्, यो मेरो एउटा अनुरोध। र एकदमै राम्रो कुरा आएको छ, दमकल सँगसँगै जेट मसिन पनि खरिद हुनुपर्ने कुरामा ती छुटफुट भएका कुराहरू बजेटमा संशोधन गरेर समावेश हुन सकिने कुराहरू समावेश हुनुपर्नेमा हाम्रो पनि मान्यता रहेको छ। हाम्रो नेपालको एउटा इतिहास बोकेको बाल मन्दिरको बारेमा चाहिँ यो यो आर्थिक वर्षको बजेटमा कुनै पनि सम्बोधन गरिएको पाइएन। नेपालको 77 जिल्लाबाट आउने बालबच्चाहरू र प्रसूति गृहमा भर्खरै आमाले छोडेर गएका बच्चाहरू डाइरेक्ट त्यो बाल मन्दिरमा पुग्ने र त्यो बाल मन्दिरमा पालन पोषण हुने भइरहेको छ र अहिले 2072 सालको भूकम्पमा छेत विछेद भएको बाल मन्दिर आज जीर्ण अवस्थामा छ र खोक्रो अवस्थामा छ। त्यो बाल मन्दिरको बारेमा आज यो बजेट पुस्तिकामा केही पनि समायोजन भएको देखिएन र मेरो चाहना के छ भने हाम्रो एक वडाको त्यस्तो नमुना एउटा इतिहास बोकेको बाल मन्दिरको बारेमा बजेट नराखेको हुँदाखेरि चाहिँ त्यसमा पनि बजेट राखियोस् भन्न चाहन्छु। र सँगसँगै बाल मन्दिरको कुरा र भूपी शेरचन्दज्यूको शालीको कुराहरू विभिन्न कुराहरू जति आएका छन् जुन चाहिँ संशोधन गर्न सकिने र एकदमै राम्रा सल्लाह भएको कुरा जानकारी दिन चाहन्छु र ती सल्लाह सुझाव र सबै कुराहरूको लागि धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। त्यति हुँदाहुँदै पनि हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 9 इभन मेयर साहबको आफ्नै वडा, यसमा अलिकति फेरि आफ्नो घर बन्यो भने मात्रै अन्य कुराहरू बन्छ। मेयर साहबको आफ्नै वडा हामीलाई गौरव पनि लागेको छ, यस वडामा हामीलाई अलिअलि अन्याय पनि भएको छ। हामीले वडा भवन बनायौँ, त्यो वडा भवनको पनि अहिले यस कार्यमा यो बजेटमा बने वडा भवन बनेर बसेको 2 वर्ष भयो, त्यो त्यो पैसा दिएको रहेछ, यो यसमा पनि आइराखेको छ। यसो उसो गर्दा गर्दै यो सिलिङ अनुसार चाहिँ हाम्रो पहिले नै गएका कामहरू गरिराखेका कामहरू नै मा सबै पैसा आयो, नयाँ योजना नै थप्न पाइएको छैन। सर्वप्रथम त हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट भएको ठाउँ साइकल लेन मेयर साहबकै घर छेउै छेउ त्यो साइकल लेन एउटा बनाउनुपर्छ, यसमा चाहिँ एउटा साइकल लेन बनाउनुपर्छ भन्ने माग गर्दछु। यस्तै नेपाल र भारतको वेङ्कटेश भगवान् अथवा तिरुपति बालाजी भन्ने मन्दिर भारतमा छ अनि नेपालमा हाम्रो काठमाडौँ महानगरपालिका वडा 9 32 पुतली छ। त्यो 32 पुतली वेङ्कटेश मन्दिर लगायत सूर्य विक्रम ग्यावली मार्ग त्यो रिप्याचिङको अब सिलिङमा अस्ति हामीले पठाउने यहाँ सकिएन, 10 करोडसम्मको मात्रै पठाउनु भन्ने कुराहरू आएको थियो। अब त्यो सिलिङमा यो वेङ्कटेश मन्दिर अनि अर्को मानव धर्म सेवा भन्ने रिङ रोडमै जोडिएको छ, अन्तर्राष्ट्रिय समय के अरे विमानस्थलबाट आउँदाखेरि नै त्यो एकदम अगाडि लथालिङ्ग भएको छ। त्यो चाहिँ त्यहाँका त्यो भक्तजनहरूको के भनाइ छ भने मेयर साहबको वडा तपाईँहरूले माग चाहिँ राखिदिनुहोस् है, उहाँले पक्का गर्नुहुन्छ, युवा हुनुहुन्छ, जोस जागर छ, मेयर उपमेयर दुवैजना हुनुहुन्छ, यो गरिदिनु, यो चाहिँ कुरो उठाइदिनुहोस् है भन्ने खालका कुरा आएका थिए र यो कुरा उठाएको छु। वडा नम्बर 9 पनि धेरै कुरा आएको छ मेयर साहबको वार्ड भनेर, म नगरसभामा जानकारी दिन चाहन्छु। मेयर साहबको वार्ड होइन, पुरै काठमाडौँ महानगरपालिका हो, हामीले सबै पुरै काठमाडौँ महानगरपालिकालाई सोच्नुपर्छ आफ्नो वार्डभन्दा पनि। र यस सम्बन्धी केही बजेट अपुग भएकोमा यस सम्बन्धी केही बजेट कार्यक्रमहरू अपुग देखिएकोमा सम्बन्धित
समिति विषयगत समितिहरु छन् हाम्रा 12 वटा विषयगत समितिहरु छन् सम्बन्धित समितिका संयोजकहरुले पनि सहकार्य गरिदिनु होला र हजुरहरुको जुन जिज्ञासा जुन कार्यक्रम नपरेको बजेट नपरेको कुराहरु सम्बन्धित समितिलाई जानकारी दिनु भएमा यसको समाधान हुने देखिन्छ जस्तो लाग्छ मलाई खास हाम्रो काम नपामा चाहिँ लगभग 2.5% चाहिँ दलित नै रह बस्दछन् तर उनीहरूको लागि कुनै पनि कार्यक्रमहरू चाहिँ यहाँनिर नल्याएको देख्दा मलाई अचम्म लागिरहेको छ कि त्यही सम्बन्ध चाहिँ म कुरा गर्न खोजिरहेको हो यिनीहरूको अब विभिन्न शिल्प कलाहरू हुन्छ उनीहरूलाई पनि यसो अवलम्बन गरेर चाहिँ विभिन्न योजनाहरू ल्याएर उनीहरूको शिल्प कलालाई चाहिँ आधुनिकरण गरेर चाहिँ रोजगारीमा जोडिनको लागि चाहिँ विभिन्न कार्यक्रम गर्नको लागि बजेट छुट्याउनु जरुरी छ कि जस्तो लागेको भएर मैले त्यो कुरा राख्न चाहेँ र रोजगारीका विषयमा धेरै कुराहरू छन् रोजगारीका लागि चाहिँ हामीले बजेट छुट्याएका छौँ जसमध्ये शिक्षामूलक तालिमहरू तालिम दिने मात्रै नभएर त्यो तालिमको लागि त्यो तालिम लिइसके पछाडि त्यसमा उपयोग हुने मसिनरीहरू लगायत सिड मनी बिउ मनी रकमको समेत व्यवस्था गरिएको बजेटमा जानकारी दिन चाहन्छु र सँगसँगै त्यो सिप सिकिसकेर उत्पादन गरेको एउटा पदार्थ र मेटेरियल अथवा केही भनौँ त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्नका लागि विभिन्न मार्टहरू जुन छन् काठमाडौँ महानगरपालिकामा सो मार्टहरूसँग स्पेसको लागि पनि म्यानेजमेन्ट गर्ने गरी बजेट छुट्याइएको कुरा जानकारी दिन चाहन्छु सामाजिक विकास अन्तर्गत जुन महिला बालबालिका अपाङ्गता भएका घरका लागि भनेर छुट्याइएको जुन बजेटमा दलित भन्ने शब्द उच्चारण राखिएको रहन्छ त्यो किन नराखिएको होला त्यसले निरन्तरता पाओस् यो चाहिँ म तपाईँहरूलाई यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु त्यो किताबमै लेखिएको छैन जबकि संविधानमा सुरक्षित अधिकारको लागि अधिकार भनेर थोकिसकेको छ कि महानगरले चाहिँ जुन शब्द चाहिँ हटाइयो त्यसप्रति चाहिँ मेरो एकदम घोर आपत्ति छ यो शब्दलाई कायम राखियोस् किनभने हामी म आफै स्वयं दलित महिलाको प्रतिनिधित्व गरेर महिला सदस्य भएर आइसकेपछि हामी जुन कार्यक्रमहरू गर्छौँ क्षमता अभिवृद्धि गर्ने महिला बालबालिकाहरूको लागि भनेर त्यसमा कार्यक्रम गर्दाखेरि हामी ती महिला दिदीबहिनीहरूलाई पनि हामी समेटेर कार्यक्रम गरिरहेका हुन्छौँ त्यही भएर त्यो शब्द नहटाइयोस् कुनै पनि हालतमा त्यसलाई कायम गरियोस् विभिन्न शब्दावलीहरू छुटेको सम्बन्धमा हाम्रो सम्बन्धित विभागका विभाग प्रमुखलाई ती शब्दहरू पुनः राखिदिनु हुन म यही सभाबाट अनुरोध गर्न चाहन्छु आजको यस नगरसभामा हामीले विशेष गरी 6 बुदामा 6 प्रस्तावमा हामीले छलफल गरेका छौँ र सबै उत्तिकै महत्त्वपूर्ण छन् र त्यसमध्ये पनि बजेटको अझ धेरै हामीले छलफल गरेका छौँ यहाँहरूले थुप्रै कुराहरू राख्नुभएको छ जुन बजेट प्रस्ताव गरिएको छ त्यसमा थुप्रै थप घट गर्नुपर्ने कुराहरू सल्लाह सुझावहरू दिनुभएको छ ती सल्लाह सुझावहरूलाई हामीले पक्कै पनि सम्बोधन गर्नेछौँ र कतिजनाले आज समय अभाव कतिजनाले नाम लेखेर दिन भ्याउनु भएन होला र त्यस अर्थमा पनि यहाँहरूको केही कुराहरू छन् बजेटमा राख्ने पर्ने सम्बोधन गर्नै पर्ने घटाउनु पर्ने बढाउनु पर्ने त्यस्ता केही कुराहरू छन् भने यहाँहरूले लिखित रूपमा पनि हामीलाई दिन सक्नुहुन्छ जसले गर्दा आगामी दिनमा हामीले बजेट रिभाइज गर्दाखेरि बजेटमा भएका कार्यक्रमहरूलाई अझ छरितो रूपमा हेर्दाखेरि यहाँहरूको विषयवस्तुहरू सम्बोधन हुने गरी यहाँहरूले लेखेर पनि दिन सक्नुहुनेछ र सँगसँगै समितिमा पनि यहाँहरूले दिन सक्नुहुनेछ अथवा हामीलाई पनि दिन सक्नुहुनेछ फेरि एकपटक धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई आज जति पनि समितिहरू गठन भएका छन् संयोजक र सँगसँगै विभिन्न सदस्यहरू पनि चयन भएका छन् यहाँहरू सबैजनालाई बधाई पनि दिन चाहन्छौँ आगामी दिनमा त्यो समितिले पनि एउटा तीव्र गतिले कामहरू अघि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छौँ पुनः एकपटक बधाई यहाँहरू सबैजना जो जो आज सदस्य त्यसै गरी संयोजक हुनुभएका छन् समितिबाट र साथसाथै आजको यस नगरसभामा यहाँहरूले दिनुभएको सल्लाह सुझावको हामी पक्कै पनि आगामी दिनमा सम्बोधन गर्ने वाचा पनि गर्न चाहन्छु धन्यवाद